सो आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई नेपालमा पाए टप 5 बेस्ट गेमिङ फोन्स अन्डर 30,000 को बारेमा भन्न गइरहेको छु, जसमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ नयाँ फोनहरूको बारेमा चाहिँ भन्न गइरहेको छु। 30,000 को अन्डरमा चाहिँ तपाईँले चाहिँ बेस्ट भन्दा पनि बेस्ट गेमिङ चाहिँ यो फोनहरूमा चाहिँ एक्सपिरियन्स गर्न सक्नुहुन्छ। सो यदि तपाईँहरूलाई चाहिँ यो फोनको बारेमा थाहा पाउन मन छ भने चाहिँ भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। चाहिँ ढिला नगरिकन फोनहरूको बारेमा कुरा गरौँ। सुरुमा त OnePlus Nord CE4 लाइटको बारेमा कुरा गरौँ, जसमा तपाईँले चाहिँ स्न्यापड्रागन 695 विथ 5G प्रोसेसर पाउन सक्नुहुन्छ, जसमा तपाईँले 6.67 इन्चको एमोलेड डिस्प्ले र 120 हर्ट्जको रिफ्रेस रेट पनि पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले ब्राइटनेसको कुरा गर्ने हो भने चाहिँ तपाईँले चाहिँ 2100सम्मको निट्सम्मको चाहिँ तपाईँले चाहिँ ब्राइटनेस पनि पाउन सक्नुहुन्छ। ब्याट्री र चार्जिङको कुरा गर्नुपर्छ, तपाईँले चाहिँ 5500 mAh को ब्याट्री विथ 18 वाटको फास्ट चार्जिङ क्यापेसिटी पनि तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ 50 मेगापिक्सलको सोनी क्यामेरा पनि पाउनुहुन्छ, जुन चाहिँ एकदमै राम्रो हो। तपाईँले चाहिँ यसमा चाहिँ गेमिङ प्लस क्यामेरा पनि ठिकठाक पाउँदै हुनुहुन्छ। 30,000 को अन्डरमा गेमिङ र ठिकठाक क्यामेरा पाउनु भनेको एकदमै राम्रो कुरा हो। तपाईँले यो फोनलाई चाहिँ अराउन्ड 29,000 भनेको 30,000 चाहिँ भनौँ न, तपाईँले चाहिँ यो फोनलाई चाहिँ 30,000 मा चाहिँ नेपाली मार्केटमा मजाले किन्न सक्नुहुन्छ। अनि यसको ऱ्यामको कुरा गर्नुपर्दा तपाईँले चाहिँ 8GB ऱ्याम र 256GB स्टोरेज क्यापेसिटी पनि पाउन सक्नुहुन्छ। त्यो अब कुरा गरौँ अर्को मोबाइलको बारेमा, जुन चाहिँ हो इन्फिनिक्स GT 30 प्रो भन्ने फोन, जसमा चाहिँ तपाईँले धेरै गेमिङ फोकस फिचरहरू चाहिँ पाउन सक्नुहुन्छ। जस्तै यसमा चाहिँ तपाईँले चाहिँ डाइमेन्सिटी 8350 अल्टिमेट चिपसेट पनि पाउनुहुन्छ, जसमा तपाईँले 6.78 इन्चको एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ। त्यसको साथसाथै तपाईँले चाहिँ यसमा चाहिँ 144 हर्ट्जको अल्ट्रासोनिक ट्रिगर पनि तपाईँले पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले RGB लाइटिङहरू पनि तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले 5500 mAh को ब्याट्री र 45 वाटको फास्ट चार्जिङ क्यापेसिटी पनि पाउन सक्नुहुन्छ। यो फोन चाहिँ बनेको चाहिँ गेमिङको लागि हो होइन। अनि यसको प्राइसको कुरा गर्नुपर्दा यसलाई चाहिँ तपाईँले चाहिँ 31,000 देखि 32,000 को रेन्जमा चाहिँ पाउन सक्नुहुन्छ। यो चाहिँ प्राइस चाहिँ कहिलेकाहीँ बढ्न पनि सक्छ, कहिलेकाहीँ घट्न पनि सक्छ। त्यो चाहिँ सबै इम्पोर्ट र ट्याक्सेसहरूमा चाहिँ भर पर्छ। कुरा गरौँ अर्को मोबाइलको बारेमा, जुन चाहिँ हो पोको M7 Pro 5G भन्ने हो, जसमा तपाईँले डाइमेन्सिटी 7025 भन्ने अल्ट्रा चिपसेट पाउन सक्नुहुन्छ। अनि 6.67 इन्चको एमोलेड डिस्प्ले र 120 हर्ट्जको सपोर्ट पनि तपाईँले पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ डुअल सिम सपोर्ट पनि पाउन सक्नुहुन्छ। ब्याट्रीको कुरा गर्नुपर्दा 5110 mAh को ब्याट्री र 45 वाटको फास्ट चार्जिङ क्यापेसिटी तपाईँले पाउन सक्नुहुन्छ। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ तपाईँले चाहिँ 30,000 को अन्डरमा चाहिँ यो फोनलाई चाहिँ मजाले पर्चेस गर्न सक्नुहुन्छ। अब कुरा गरौँ अर्को फोनको बारेमा, जुन चाहिँ यो भिभो Y400 5G भन्ने फोन। मैले पर्सनली कुरा गर्नुपर्दा मलाई चाहिँ भिभोको डिजाइनहरू चाहिँ एकदमै राम्रो लाग्छ होइन। सस्तो भयो नि, यसले डिजाइन चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै राम्रो प्रोभाइड गरिरहेको हुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ डिस्प्ले चाहिँ 6.67 इन्चको फुल HD प्लस एमोलेड डिस्प्ले पाउनुहुन्छ, जसमा तपाईँले 120 हर्ट्जको पनि तपाईँले सपोर्ट पाउन सक्नुहुन्छ। अनि ब्राइटनेसको कुरा गर्नुपर्दा 1800 निट्ससम्म चाहिँ ब्राइटनेस रहेको छ। प्रोसेसरको कुरा गर्नुपर्दा स्न्यापड्रागन 4 Gen 2 विथ एड्रेनो 630 GPU भन्ने प्रोसेसर पाउन सक्नुहुन्छ। ब्याट्री र चार्जिङको कुरा गर्नुपर्दा पनि तपाईँले चाहिँ लार्ज 6000 mAh को सुपर फास्ट 90 वाट चार्जिङ क्यापेसिटी भएको चाहिँ ब्याट्री पनि पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले अर्को राम्रो कुरा भनेको IP68 अथवा IP69 वाटर र डस्ट रेसिस्टेन्स पनि तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। यतिको प्राइसमा यो कुरा पनि तपाईँले चाहिँ मजाले पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। अनि यसको प्राइसको कुरा गर्नुपर्दा तपाईँले चाहिँ नेपालमा चाहिँ 28,000 देखि लिएर 30,000सम्म चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ किन्न सक्नुहुन्छ। यसको ऱ्यामको कुरा गर्नुपर्दा 8GB ऱ्याम र 128GB को स्टोरेज क्यापेसिटी पनि तपाईँले पाउन सक्नुहुन्छ। 8GB ऱ्याम 30,000 को अन्डरमा, अनि त्यसैमाथि तपाईँलाई यस्तो राम्रो डिजाइन, यस्तो राम्रो स्पेसिफिकेसनहरू तपाईँलाई चाहिँ एकदमै राम्रो प्राइस अनुसार चाहिँ एकदमै राम्रो फिचरहरू चाहिँ तपाईँले चाहिँ भिभोमा चाहिँ पाउन सक्नुहुन्छ। मेरो पर्सनली कुरा मान्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यो फोन चाहिँ डेफिनेटली एकचोटि किन्नु होला होइन, तपाईँले चाहिँ एकदमै मन पर्नेवाला छ। यो भिडियोको लास्ट मोबाइलको नाम हो CMF फोन 2 Pro भन्ने। मैले चाहिँ CMF फोनको बारेमा चाहिँ आजसम्म यो च्यानलमा कुरा गरेको छैन होइन। आउँदो भिडियोमा त मजाले कुरा गरि नै हालौँला।
सुरुमा चाहिँ यो फोनको बारेमा कुरा गरौँ हैन। यसको प्रोसेसरको कुरा गर्नुपर्दा तपाईँले चाहिँ MediaTek Dimensity 7300 Pro भन्ने प्रोसेसर पाउन सक्नुहुन्छ, जुन चाहिँ गेमिङ र मल्टिटास्किङको लागि एकदमै राम्रो हो। एन्ड डिस्प्लेको कुरा गर्नुपर्दा तपाईँले 6.77 इन्चको एमोलेड प्यानल भन्ने डिस्प्ले पाउन सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँको गेमिङ एक्सपिरियन्स चाहिँ एकदमै राम्रो हुन्छ। अनि क्यामेरा सेटअप पनि यसको एकदमै राम्रो छ। तपाईँले चाहिँ 50 मेगापिक्सलको वाइड क्यामेरा, 50 मेगापिक्सलको टेलिफोटो र 8 मेगापिक्सलको अल्ट्रा वाइड पनि तपाईँले चाहिँ यसमा चाहिँ खिच्न सक्नुहुन्छ। ब्याट्रीको कुरा गर्नुपर्दा सिम्पल छ, 5000 mAh को ब्याट्री र 33 वाटको वाइड फास्ट चार्जिङ क्यापेसिटी पनि तपाईँले पाउन सक्नुहुन्छ। सफ्टवेयर र डिजाइनको कुरा गर्नुपर्दा त डिजाइनको कुरा त धेरै नगरौँ हैन, हल्का अर्कै छ हैन यसको डिजाइन त, तर ठिकठाकै लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यो फोनको बारेमा चाहिँ आउँदो भिडियोमा चाहिँ एकदमै धेरै कुरा गर्नेवाला छौँ हामीले हैन। सो च्यानललाई सब्सक्राइब पनि गर्नु होला। अब यसको प्राइसको कुरा गर्नुपर्दा तपाईँले चाहिँ 30,000 मा चाहिँ किन्न सक्नुहुन्छ। सो यो थियो गाइस टप 5 बेस्ट गेमिङ फोन्स इन नेपाल अन्डर 30,000। मैले चाहिँ यो टपिकमा चाहिँ धेरै नै भिडियो बनाइसकेको छु। यदि तपाईँलाई चाहिँ इन्ट्रेस्ट छ भने चाहिँ तपाईँले चाहिँ अरू भिडियो पनि चेक गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ अरू पनि एकदमै राम्रो भिडियो बनाएको छु मैले चाहिँ, बेस्ट भन्दा पनि बेस्ट फोन चाहिँ तपाईँहरूको लागि खोजेर चाहिँ मैले भिडियो बनाएको छु। त यो भिडियो राम्रो लाग्यो भने लाइक चाहिँ सब्सक्राइब गरिदिनुहोस् हैन। 20 सब्सक्राइबर्सको चाहिँ एकदमै नजिक छौँ। 20 सब्सक्राइबर्स चाहिँ पुऱ्याइदिनु होला। आई विल सी यु इन द नेक्स्ट भिडियो।